किडनी में पूरे ब्लड ही ब्लड कुटाई पछाड़ी को कुटाई अगाड़ी को दुईटे कुटाई फिर डाक्टर चोट छाती भन्दा तल र पछाड़ी को पिठू भन्दा तल र यो तिघड़ा तरीपरी खुट्टा त्यसपछि पैताला भन्दिनुस् न यो जुन विजयरामलाई कुटपीट गर्ने नेपाल सरकारका नेपाल आमाका शपथ खाएर वर्दी लगाउने परहरीहरू कुन कुन हो सीडीओ एसपी डीएसपी इन्स्पेक्टर सही असही हवलदार जसले रक्सी खाएर पनि त्यो यातना दिएको छ कुटेको छ संलग्नतामा यो घटना घटेको छ यो प्रमुख कारण हो जातीय शेखाजादले त्यसको घाँटी रेटेर हत्या गर्छ र निरञ्जनलाई हत्या गर्छ र त्यसपछि फाल दिन्छ नमस्कार म अञ्जु पन्त यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला थ्याङ्क यू भेरी मच विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन यति बेला ठ्याक्कै क्यामेरामा हुनुहुन्छ पूर्व मन्त्री विशेन्द्र पासवान जुन तपाईँले डेथ बडी लिएर आउनुभयो यति बेला ठ्याक्कै काठमाडौँको जुन टिचिङ अस्पतालको मुर्दा घरको अगाडिबाट हामी तपाईँसँग सोधिराखेका छौँ कि आज बिहान मात्रै जुन विजय रामको डेथ बडी लिएर आउनुभयो अहिले के भयो पोस्टमार्टम भयो अब करिब ढाई तिन घन्टा लागेर पोस्टमार्टम भएको छ र पोस्टमार्टमको डक्टरको भनाइ डक्टरको लेखाइ ले के प्रमाणित भयो भने हामी त्यहाँ साक्षी पनि छौँ हामीले कानुनविद पनि राखेका छौँ म आफै कानुनको विद्यार्थी पनि हो र डक्टर पनि राखेका छौँ र हामी त्यहाँबाट आएका हाम्रा सर्वदलीय टोली सबै सर्वदलीय टोलीका साथीहरू पनि समय यहाँ छौँ हामी त्यसले के देखिन्छ भने शरीरको एकदमै अब लास्ट अवस्थामा शरीरको एकदमै लास्ट अवस्थामा पुर्याएर कुटेको रहेछ निलडामहरू छ र त्यो निलडामले के देखिन्छ भने बाहिर निलडाम मात्रै होइन भित्री पनि निलडाम छ र त्यो भित्री निलडाम र चोट देखिसकेपछि के क्लियर भएको छ भने त्यो कुटाइबाट डाक्टरले भोलि रिपोर्ट त देला नै डाक्टरलाई पनि तपाईँहरूले सोध्नु होला भोलि लाउला नै तर हाम्रो प्रतिनिधि सहितको जुन अवस्था छ त्यसमा कुटाइबाट विजयरामको मृत्यु भएको छ जस्तो हजुर त डाक्टरसँगै कुरा गर्नुभयो नि होइन हो अनि डाक्टरले नै कुटाइबाट नै मृत्यु भएको एकदम त्यसमा दुई मत रहेन कहाँ लागेको रहेछ भित्र चोट चाहिँ छातीभन्दा तल र पछाडिको पिठीभन्दा तल र यो तिघडा तरिपरि खुट्टा त्यसपछि पैताला र योभन्दा तल अगाडिको किडनीको माथिल्लो भागमा पनि पुरा डामै डाम छ चोटै चोट छ र किडनीमा चाहिँ ब्लड जम्या छ पुरै ब्लडै ब्लड छ किडनीमा पुरै ब्लडै ब्लड छ कुटाइबाट र पछाडिको कुटाइ र अगाडिको दुइटै कुटाइ छ फेरि दुइटै कुटाइले पुरुषको अङ्गबाट ब्लडिङ पनि भएको छ पुरुष अङ्गबाट र मुखबाट पनि ब्लिडिङ भएको छ बान्ता पनि भएको छ र त्यो किडनी चाहिँ सहन नसकेपछि ब्लड जमेपछि त्यो विजयरामको चाहिँ मृत्यु हुन गएको भने भनिदिनुहोस् न यो जुन विजयरामलाई कुटपिट गर्ने नेपाल सरकारका नेपाल आमाका शपथ खाएर वर्दी लगाउने परहरीहरू कुन कुन हुन् यो सिलसिलेवार राष्ट्रव्यापी रूपमा बहुजन बहुसङ्ख्यक कमजोर र उत्पीडित र अछुत वर्ग शूद्रमाथि जुन हत्याको सिलसिलेवार नवराज विकबाट जुन सुरु भएको छ नरसंहार त्यसमा नेपाल सरकार वर्दी लगाएका हाम्रा दाजुभाइहरू हाम्रै दाजुभाइहरू विदेशी होइनन् हाम्रै दाजुभाइहरू झुठा कसम खाएकाहरू कमिसनको पावरको पदको पैसाको दुरुपयोग गरेर वर्दीको दुरुपयोग गरेर सिलसिलेवार हत्या गरिरहेका छन् यसको न्याय चाहिँ न्यायिक आन्दोलनको सुरुवात भएको छ यसलाई कुनै पनि हालतमा माफ गरिँदैन यो सिलसिलेवार हत्याका दोषीहरूलाई कडाभन्दा कडा कारवाही गराउनका निम्ति सिडिओ एसपी डिएसपी इन्स्पेक्टर सही असही हवलदार जसले रक्सी खाएर पनि त्यो यातना दिएको छ कुटेको छ फलामको डन्डीले कुटिया छ त्यति मात्र होइन पानीको त्यो पाइपले कुटिया छ र त्यति मात्र होइन बुटले कुटिया छ र लास्ट मर्नासम्म कुटिसकेपछि त्यसलाई चाहिँ लुकाएर अभिभावकलाई जानकारी नदिकन स्थानीय सरकारलाई जानकारी नदिकन एसपीको निर्देशनमा सिडिओको निर्देशनमा
डिएसपीले त्यो लासलाई चाहिँ लगेर बिरामी भनेर भर्ना गर्छ र त्यसपछि दुई तिन दिन मर्छ भनेर त्यसले त्यो टाल गर्न खोजे हालटाल गर्न खोजे त्यस्तो. अब निरञ्जन रामको एक गते हत्या भयो हो कति 31 गते हत्या जस्तो त्यो हत्यामा अनि विजय रामलाई फेरि त्यहाँ आरोपित बनाएर यत्रो कुटपिट गरी हत्या गर्नुको पछाडि के हो त? यदि निरञ्जन रामको हत्याको पछाडि अनि मेन हत्याराहरूलाई लुकाउनुको कारण के हो? तपाईँलाई क्लियर म भनिदिन्छु है. त्यहाँ प्रदेश सरकारका केही मन्त्रीहरू, रौतहट जिल्लाका केही सांसदहरू, सङ्घीय सरकारका मन्त्री र सांसदहरू र बर्दी लगाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको संलग्नतामा यो घटना घटेको छ. यो प्रमुख कारण हो जातीय चमारले त्यो किशोरी शाह भन्ने राजाराम शाह भन्ने वा अरू तिन चारजना छन् त्यो भन्नेको छोरीसँग लभ गरिरहेको दुई वर्ष अगाडिदेखि र त्यो लभ भोलि विवाहमा परिणत हुन्छ भनेर तिनीहरूको जातीय कारणले गरिब सानो जात अछुत त्यसमा पनि सार्की चमार होइन त्यसमा पनि नोकर यी सबै कारणले त्यसलाई पोल्यो. छोरी कसरी उसलाई ज्वाइँ मान्ने भनेर जातीय कारणले ज्वाइँ मान्न नसक्ने अवस्थामा अभिभावकहरू डिसिजन गर्छन्. त्यसपछि उसले सुपारी दिन्छ त्यो खानलाई 5 लाख रुपियाँमा सौदा गर्छ 50,000 रुपियाँ चाहिँ त्यहाँ उनलाई चाहिँ पैसा दिइन्छ र त्यसपछि जय गुरुदेवको उत्सवको नाममा भोज भतेर गर्छ र त्यो उसको निरञ्जन रामको आमा र बुवा मेरो छोरालाई लिन आएको भनेर त्यहाँ खोज्न जाँदाखेरि तिनले चाहिँ तिम्रो छोरा यहाँ आज भोज छ भतेर छ यहाँ चाहिँ उत्सव छ तिम्रो छोरा यहाँ रहन्छ तिमी जाऊ केही हुँदैन भनेर पठाउँछ र त्यसपछि रातिमा तिनैजनाले समात्छ र त्यो शेख आजादले त्यसको घाँटी रेटेर हत्या गर्छ र निरञ्जनलाई हत्या गर्छ र त्यसपछि फालिदिन्छ. त्यसपछि त्यहाँ पैसाको खेल त बढ्यो मान्छे त मऱ्यो. अब मान्छे मारिसकेपछि त्यसपछि कुरा हुन्छ डिएसपीसँग र कुरा भइसकेपछि यतापट्टि हल्ला हुन्छ अब मऱ्यो. त्यसपछि यतापट्टि उत्पीडित समुदायका मान्छेहरूले कुरा उठाउन थाल्छन्. इलाका प्रहरी कार्यालय गरुडामा जान्छन्. गएपछि डिएसपीले के भन्छ त भन्दाखेरि त्यसको अभिभावकलाई बाउलाई के भन्छ भने 35 दिनभित्र तपाईँहरू निवेदन दिनुहोस् हामी दोषीलाई पत्ता लगाएर कारवाही गर्छौँ. तर त्यहाँको स्थानीय नागरिक समाज सङ्घ संस्थाका प्रतिनिधिहरू राजनीतिक दलसँग जोडिएका केही व्यक्तिहरू र त्यहाँ आम चाहिँ यो वर्गको नेतृत्व गर्ने नेताहरूको बिचमा सहमति हुन्छ. त्यसपछि उनले जाहेरी दिन तयार हुन्छ. जाहेरी दिएपछि 3-4 जनाको नाममा किटानी जाहेरी पर्छ. किटानी जाहेरिसकेपछि जब 11 लाख रुपियाँ उसले डिएसपीले खाइसक्यो भने अब पैसा पनि जाने भयो र जेल पनि जाने भइयो भनेपछि अर्को प्लान फेरि डिएसपीको सन्दर्भमा के गर्छन् भने 5 लाख थप्न लाउँछ र फेरि 5 लाखको त्यो कुरा चाहिँ कसरी खुल्छ त भन्दाखेरि अब त पैसा त दिइसकियो. पैसा दिइसकेपछि तिनीहरूले आफैमा गाउँमा हल्ला गर्छन् कि पैसा पनि दिनु अनि जेल पनि जानु भनेपछि अनि पावर पनि लाउँछन् र जेल लाने पनि तयार हुँदैन. त्यसपछि त्यो कुरा खुल्न थाल्छ गाउँमा हल्ला हुन्छ अनि हल्ला भइसकेपछि फेरि पछि 5 लाख थप्छ र त्यसमा पनि कुरा मिल्दैन. त्यसपछि बढ्दै जाँदाखेरि यिनीहरूको बार्गेनिङ फेरि मिल्छ. 1-2 घन्टामा बिचौलियाद्वारा बार्गेनिङ मिल्छ र मिलिसकेपछि तुरुन्तै फेरि डिएसपीको कमानमा मान्छे जान्छ र त्यही चमार मुसहर त्यही दुसाद त्यही खतबे त्यही मुसलमानलाई कुट्न थाल्छ र कुटेर समातेर ल्याउँछ र ल्याइसकेपछि जबरजस्ती चाहिँ त्यो मैले नै हत्या गरेको भनेर कबुल नलाउँदाखेरि यो कुटाइ त्यहाँबाट सुरु हुन्छ र उसले नकबुलेपछि नस्वीकारेपछि त्यसलाई चाहिँ यातना दिन्छ. त्यसले पनि नस्वीकारेपछि लास्टमा यसले प्लान बनाउँछ अनि त्यो मुसलमानको बहिनीलाई श्रीमतीलाई बोलाएर भन्छ कि तँलाई तेरो यो भाइलाई छोडिदिन्छु तँलाई चाहिँ त्यो पैसा पनि दिलाइदिन्छु तैँले चाहिँ भन् मलाई यसरी यसरी गरे निरञ्जनले गरेकोले म मेरो दाइले मारेको भनेर भन्न तर त्यो मान्दैन. त्यो लेडिजले हाम्रो कुनै सम्बन्ध छैन म चिन्दैन भनेर भन्छ र त्यो गरुडाबाट चपुर जान्छ र चपुरमा उसले पत्रकार सम्मेलन गर्छ. मलाई डिएसपीले एसपीले दुसपैले मलाई पुलिसहरूले मलाई कुट्यो मलाई 4-5 घन्टा लोप पनि दियो र मलाई चाहिँ कुटिसकेपछि मैले स्वीकार गरेन यो गलत हो भनेर भने र अहिले पनि डिएसपीले मलाई पैसाको पनि लोप दियो मलाई कुट्यो पिट्यो पनि मलाई हप्कायो पनि त्यो सबै भनिसकेपछि नस्वीकारेपछि लास्टमा के हुन्छ त भन्दाखेरि अब त बचाउन सकिएन नबचाउन सकिएपछि त के हुन्छ त भन्दाखेरि ल त्यसैले यसलाई पनि कबुल गराउन लाउने लैलैमा अहिले 2 जना अझै त्यहाँ सिकिस्त हुने सम्भावनाहरू 2 जना अझै सिकिस्त र मलाई लाग्छ आजै भोलिमा हुन त अब नमरोस्
होइन म हात जोडेर विनती गर्छु कुनै तरिकाले उसको ज्यान जोगियोस् कुटिएर भए पनि ज्यान बचोस् भन्ने म कामना गर्छु होइन तर कथित कदाचित यदि त्यो घटना घट्यो भने अझै पनि यो लास त यहाँ रहने नै भयो त्यसैले विजयरामको हत्या चाहिँ यो सिलसिलामा कुटेर कबुल गराउने अवस्थामा जाँदाखेरि हुन्छ र कसैले यो किडनी फेल भएर मरेको भनेर प्रमाणित गर्छ भने यो सरासर अन्याय हुन्छ आज हामीले आँखाको सामनेमा देखेका छौँ पुलिस पनि यहाँ आँखाको सामनेमा रहेको छ डाक्टर पनि आँखाको सामनेमा रहेको छ र यसलाई कुनै पनि अवस्थामा किडनी फेल भएर मरेको वा किडनीको रोगी भएर मरेको कुनै पनि अवस्था देखिँदैन किडनीमा ब्लड जमेको छ किडनी ब्लक भएको छ र एकाएक त्यसको शारीरिक अवस्था बोल्दा बोल्दै त्यसले प्राण त्यागेको छ त्यसको परिवारमा कुनै किडनीको समस्या छैन हर्टको समस्या छैन केहीको समस्या पनि छैन तर त्यो बच्चालाई कुटेरै मारेको भन्ने प्रमाणित अहिले पोस्टमार्टमबाट देखिन्छ हजुर पोस्टमार्टम रिपोर्ट पनि यहाँहरूको आँखाको अगाडि नै आएछ होइन अब के हुन्छ त जब हजुरहरूको आन्दोलन या चाहिँ हजुरहरूको आवाजले जो वर्दी लगाएर आज एउटा निर्दोष युवालाई जबरजस्ती रूपमा अपराधी कबुलमा लगाउँदा लगाउँदै उसको मृत्यु भएको छ त्यही पनि वर्दी लगाउने नेपाल सरकारका दाजुभाइबाटै अब उनीहरूलाई कारवाही हुन्छ त कारवाही गराउनुपर्छ जबसम्म कारवाही हुँदैन तबसम्म यो लास यहाँबाट जाँदैन दोस्रो कुरा जबसम्म उसलाई निलम्बन गरिँदैन तबसम्म यो लास यहाँ जाँदैन र तेस्रो कुरा जबसम्म निरञ्जनको हत्यारालाई दोषीलाई कारवाही हुँदैन क्षतिपूर्ति दिँदैन र त्यसपछि त्यति मात्र होइन पुरै देशभरमा अब यो वर्ग समयमा दायमाथि अन्याय अत्याचार हत्या दमन हुँदैन भनेर नेपाल सरकारका गृहमन्त्रीले गरुडामा गएर कबुल गर्दैन तबसम्म यो लास चाहिँ जल्दैन क्लियर छ किन होला यसरी दलित समुदायमाथि दिनदिनै जातीय विभेदकै कारणबाट हत्या हिंसा घटना बलात्कार भइरहेको छ अनि हिजोको बेलामा चाहिँ दलित समुदायकै अनि धेरै रगतहरू पनि बग्यो जनयुद्धमा आज फेरि त्यसैको नेतृत्व गर्ने सुप्रिम कमान्डरहरू आज सरकारको नेतृत्वमा हुनुहुन्छ तर यस्तो घटनाहरू किन घटिरहेछ त्यो सबै नक्कली थियो नक्कली ओरिजिनल एउटा पनि थिएन जनयुद्धको उन्माद दुई तिहाईको मत केपी ओली सरकारको अहिलेको दम्भ हो म राम्ररी जान्दछु म चिन्दछु म कोर्डिनेसन कालदेखि उहाँहरूलाई चिनेको छु जनयुद्ध कालमा मसाल कालमा म राम्ररी चिनेको छु होइन र यो जनयुद्धको कालमा पनि मैले राम्ररी चिनेको छु र मेरो आफ्नो विचार जनताको बिचमा आइराखेको छ त्यसैले उहाँहरूको यो अन्तिम यो दम्भको अन्तिम अवस्था हो यो त्यसैले उहाँहरूले दोषीलाई कभन्दा कडा कारवाही गराउनुपर्छ गर्नुपर्छ र सम्माननीय राष्ट्रपतिजीलाई मेरो निवेदन छ आग्रह छ तपाईँ महिला पनि हो तपाईँलाई नेपालमा कसैले पनि यदि राष्ट्रपति बन्नुहोस् भनेर सुझाव दिने मान्छे भन्दै म विशेन्द्र पासवान एकजना पहिलो मान्छे हुँ जसले उहाँलाई म पहिले एक साल डेढ साल दुई साल पहिले तपाईँ राष्ट्रपति बनिदिनुपर्छ यो देशको लागि भनेर विन्ती गर्ने मान्छे मै हो अनुरोध गर्ने मान्छे मै हो आग्रह गर्ने मान्छे मै हो मभन्दा अगाडि सायद मलाई लाग्छ कसैले पनि भनेको थिएन होला र त्यो सबै वातावरण मिलाउने मान्छे पनि म हो त्यसैले म उहाँलाई निवेदन गर्छु महिला आदिवासी जनजाति अछुत भन्ने शूद्र भन्ने कथित दलित त्यसपछि सबै महिला यिनीहरूमाथि अन्याय अत्याचार हुँदाखेरि तपाईँले बोल्न जरुरी छ तपाईँले सरकारलाई निर्देशन दिन जरुरी छ र एउटा बालिकाले प्यार गर्दै थियो नर्सरीमा काम गर्ने त्यो बिचरा राम चमार जातिका बालकसँग भने त्यो कुनै अपराध थिएन त्यसैले बाबुआमाले जातीय एकाधिकारवाद पाखण्डवाद र यी मनुवादी व्यवस्था र सोचका कारणले त्यो बच्चाको हत्या हुन गयो उनको चाहिँ हत्या भयो निरञ्जनको त्यसैले मेरो आग्रह के हो भने प्रधानमन्त्रीजी र राष्ट्रपतिजीले प्रदेशका प्रमुखहरूलाई बोलाएर दुई नम्बर प्रदेशका सरकार पनि त्यसमा संलग्न छ हत्यामा किनभने आठ आठजना देशमा सिलसिलेवार हत्या भएको छ जातीय कारणले हत्या भएको छ अछुतको कारणले हत्या भएको छ र अब हत्या भइरहने हो भने यो वर्ग समुदाय अब कानमा तेल हालेर अब बस्दैन ऊ जेल जान तयार पनि हुन्छ यो थ्याक्नुपर्ने हुन्छ र राज्यले अन्तिममा यो सबै दोष राज्यलाई जान्छ केपी ओलीलाई जान्छ कुरो बुझ्नुभएन यो प्रदेश प्रमुखलाई जान्छ प्रदेशका पार्टीहरूलाई जान्छ भनेपछि सरकार नै जातीय विभेद र दलित समुदायमाथिको ज्याजती र घटनामा चाहिँ उसै संवेदनशील नभएकै हो एकदमै एकदमै कोही संवेदनशील छैन त्यसैले यो वर्ग समुदाय अब आफ्नो आफ्नो नेतृत्व आफैले लिन्छ आफ्नो बाटो आफैले तय गर्छ र हत्याराहरूलाई कारवाही गराउनका निम्ति आफै पनि शिरमा कफन बाँधेर अब कफन बाँध्न तयार छन् यहाँ आउने देखिरहनु भएको छ नि कफन बाँधेर
जनता को बीच में गाड़ी जान छोड़ दें आम नागरिक जनता ने नहीं अब न्याय को लागी तपाई जनता को अदालत बाट हामी न्याय गर्छौं राज्यले न्याय दिलाएन भने पनि जनअदालतबाट तपाईहरुले चाहिँ न्याय दिलाउनुहुन्छ एकदम पक्का हो एकदम पक्का थैंक यू सर धन्यवाद